नेपाल भारत सीमा नाकामा देखिएको समस्या समाधान गर्न कूटनीतिक पहल गर्ने तीन दलको निर्णय वार्तामा आउन असन्तुष्ट पक्षलाई फेरि पनि आग्रह संयुक्त मधेसी मोर्चाबाट सीमा नाका केन्द्रित आन्दोलन सुरु देशका प्रमुख अनुसार नाकाहरू ठप्प संविधानको विरोधमा मधेसमा प्रदर्शन जारी धनुषाका सभासदको घरमा कालो झण्डा गाडियो बार एसोसिएसन जनकपुरले संविधानको प्रतिलिपि जलायो साउदी अरेबियाको मक्कामा चलेको भागदौडमा मृत्यु हुनेको संख्या 750 नाग्यो तीन नेपालीको पनि मृत्यु र जारी राष्ट्रिय लिगमा थ्री स्टार शीर्ष स्थानमा उक्लियो हिजोको खेलमा मोरङ फुटबल 4-1 गोल अन्तरले पराजित नमस्कार सगरमाथा समाचारमा स्वागत छ म सम्झना क्षेत्री समाचार अब विस्तारमा तीन दलले भारतीय सीमा क्षेत्रमा देखिएका अवरोध र समस्याको समाधान खोज्न यथाशक्य छिटो कूटनीतिक पहल थाल्ने निर्णय गरेका छन् प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा हिजो बसेको कङ्ग्रेस एमाले र एमाओवादी बैठकले सरकार र राजनैतिक रूपमा तत्काल कूटनीतिक पहल थाल्ने निर्णय गरेको हो बैठकले मधेस तराईमा जारी आन्दोलनबाट उत्पन्न असहज परिस्थितिलाई सामान्य बनाउन भन्सार सुरक्षा राजमार्ग सुरक्षाका लागि भन्दै सबै सुरक्षा अङ्ग सम्मिलित संयुक्त एकीकृत सुरक्षा योजना लागू गर्ने निर्णय पनि गरेको छ तीन दलको बैठकले संविधानमा राखिएका विभिन्न व्यवस्था र हक अधिकार बारे जनतामा भएका भ्रम हटाउन देशका विभिन्न स्थानमा जनजागरण सभा गर्ने निर्णय गर्दै सुरक्षाको बन्दोबस्तका लागि पहल गर्ने निर्णय पनि गरेको छ तीन दलका नेताहरूले हिंसात्मक र नाकाबन्दीका आन्दोलन छाडेर इमान्दारिताका साथ वार्ता र संवादमा आउन आन्दोलनरत पक्षलाई पुनः आह्वान गरेका छन् यस्तै तीन दल बैठक अघि बसेको सुरक्षा परिषद बैठकमा सुरक्षा निकायका प्रमुखहरूले राष्ट्रिय सुरक्षाको अभिभावना पूरा गर्न तयार रहेको भन्दै एकीकृत सुरक्षा योजनाको पक्षमा धारणा राखेका थिए एकीकृत सुरक्षा योजना भने मन्त्रिपरिषदबाट पारित भएपछि मात्रै लागू हुने प्रावधान रहेको छ संयुक्त मधेसी मोर्चाले सीमा नाका केन्द्रित आन्दोलन गर्ने निर्णय गरेसँगै हिजो देशका अधिकांश भन्सार नाका बन्द रहे कतिपय नाका ठप्प पार्न मधेस केन्द्रित दलहरू भन्सारमै पुगेर विरोध र नाराबाजी गरे एक रिपोर्ट संयुक्त मधेसी मोर्चाले सीमा नाका केन्द्रित आन्दोलन गर्ने निर्णय गरेसँगै विराटनगरको रानी बाँकेको रूपैरिया झापाको काकडभित्तास्थित मेचीनगर लगायतका प्रमुख नाकाबाट कुनै पनि मालवाहक सवारी साधन नेपाल प्रवेश गरेनन् जसका कारण बिहिबार ती नाका ठप्प जस्तै बने पछिल्लो समय दैनिक 150 मालवाहक ट्रक नेपाल भित्रिने गरे पनि जोगबनी नाकाबाट बिहिबार एउटा पनि ट्रक नेपाल भित्रिएनन् भन्सार कार्यालयका प्रमुख कृष्ण बस्नेतका अनुसार भारतबाट कुनै पनि गाडी नेपालतर्फ नआए पनि भारतीय पक्षले नाकामा गाडी रोकेको बारे आधिकारिक जानकारी भने गराएको छैन यता आफ्नो घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत भन्सार नाका ठप्प पारेको आन्दोलनकारीको दावी छ जोगमनी नाकाबाट औद्योगिक कच्चा पदार्थ खाद्यान्न तेल लगायतका दैनिक 150 मालवाहक ट्रक नेपालतर्फ आउने गरेका थिए बिहिबार विराटनगरको रानी भन्सार नाकाबाट कुनै पनि गाडी नआउँदा सुनसान र ठप्प देखिए पनि दुवै पक्षका भन्सार कार्यालय भने खुला नै रहेका थिए यो नाकाबाट सामान्य अवस्थामा विभिन्न सामान बोकेका दैनिक 700 हाराहारीमा ट्रक ट्याङ्कर लगायतका सवारी साधन नेपालभित्र नै गर्थे यता झापाको मेची भन्सार कार्यालय पनि बिहिबार दिनभर सुनसान रह्यो यो नाकाबाट दैनिक 200 गाडी आउने भए पनि बिहिबार 4 मात्र मालवाहक सवारी भित्रिए र आजको अहिले 12 समयलाई हेर्ने हो भनेदेखि पारीबाट आयात हुने माल वस्तु ढुवानीका साधनहरू कम मात्रामा आएको मलाई सूचना जानकारी प्राप्त भएको छ गाडी नआएपछि मेची भन्सार कार्यालय परिसर दिनभर सुनसान मात्र भएन यस क्षेत्रमा सर्वसाधारणको आवत जावतमा समेत निकै कडाइ गरियो अरू बेला त प्याक्या प्याक हुन्छ अब त्यही त यहाँ सुन्नमा आउँछ अब इन्डियाले नै नाका बन्द गर्दै गरे होइन अब चाहिँ नत्र त अब यहाँ तपाईँको यतिखेर भनेको त सिजनको समय इन्डियन गाडी एकदम प्याक्या प्याक हुने यहाँ त लोडिङहरू अब भनौँ न भिड हुने हो नि त यो नाका त भन्सार त नाका बन्द भएको कारणले चाहिँ होइन इन्डियन गाडीहरू अब अहिलेसम्म आज त झन् दिनभरिमा एउटा पनि प्रवेश गरेको छैन नेपाली यो गाडी आएकै छैन नेपालमा त पारीबाट गाडी छोडेको छैन उहीँ सबै अड्काइदिएको छ किन अड्का गरे
यता नेपालगञ्जमा सीमा जोडिएको जमुनाहा नाकाबाट पनि पेट्रोल डिजेल र ग्यास सहितका मालवाहक कुनै पनि सवारी साधन भित्रिएनन्। भारततिर झन्डै 200 को हाराहारीमा नाकामा मालवाहक सवारी साधनहरू रोकिएका छन्। भन्सार अधिकृत गएर चाहिँ भन्सारको एकजना अफिसर गएर बुझ्दाखेरि होइन, रोक्ने भन्ने कुनै निर्देशन छैन, रोक्ने भन्ने कुनै काम पनि छैन, हामी गरिरहेछौँ र अलिकति अब चेक जाँच चाहिँ गरेर पठाउँछौँ भनेर चाहिँ भन्नुभयो। अब त्यसपछि चेक जाँच गर्ने क्रम सुरु हो। अब अलिकति अपेक्षाकृत अलिक स्लो चाहिँ भइरहेछ। ग्यास चाहिँ हाम्रो 14 बुलेट छ, पेट्रोल चाहिँ 2 गाडी भनेको 40,000 लिटर छ, डिजल चाहिँ 27 गाडी 4,97,000 लिटर छ। यता वीरगंज र रौतहटका नाकाबाट पनि बिहिबार कुनै मालवाहक सवारी नेपाल आएनन्। बिहिबार रौतहट र वीरगंजमा मधेसी मोर्चाका कार्यकर्ताले नाकामै पुगेर दिनभर प्रदर्शन र नाराबाजी गरेका थिए। अनिश्चितकालीन नाकाबन्दी, मधेसी एकता, मधेसी एकता। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो काठमाडौँ। आन्दोलनकारीले हिजो पनि मधेसका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। आन्दोलनकारीले सिराहाको लहान, गोलबजार, मिर्चैया लगायतका स्थानमा पनि प्रदर्शन गरेका हुन्। सिराहामा नेकपा माओवादीका संयोजक मातृका यादवको नेतृत्वमा सिराहा मार भन्सार नाकामा प्रदर्शन भएको छ। त्यस्तै बरियारपट्टी स्थित छोटी भन्सार कार्यालयमा पनि आन्दोलनकारीले नाका घेराउ गरेका छन्। लगातारको आम हडतालले सिराहाको जनजीवन निकै कष्टकर बनेको छ। त्यसै गरी पर्साको वीरगंज स्थित मितेरी पुलमा धरनामा बसेका मधेसी मोर्चाका कार्यकर्ताहरूलाई प्रहरीले हटाउन खोज्दा झडप भएको छ। मोर्चाका कार्यकर्ताहरू बिहानैदेखि आवत जावत ठप्प पारेर पुलमा बसेका थिए। उनीहरूले सडकमै पाल टाँगेर बस्ने र 24 घन्टा धरना दिने बताएका थिए। प्रहरीले उनीहरूलाई हटाउन खोज्दा स्थिति तनावपूर्ण बनेको थियो। प्रहरी र प्रदर्शनकारीबीच ढुङ्गा हानाहान समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास पनि प्रहार गरेको थियो। यसैबीच रौतहटको गौरस्थित भन्सार कार्यालयमा धरना दिन बसेका मधेसी मोर्चाका 8 नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा संघीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य रामकिशोर यादव पनि रहेका छन्। भन्सार अवरुद्ध पारे क्रममा मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप पनि भएको थियो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि राजधानी काठमाडौँ लगायत देशभर पेट्रोलियम पदार्थको अभाव हल्लाका कारण साबिकको भन्दा माग बढेको आयल निगमको तर्क। सरकारले तोकेको भाडा दर लागू गर्न यातायात व्यवसायबाट असह्य आनाकानी, बढी भाडा लिनेलाई कारवाही भएन। र भूकम्पले भत्किएका विद्यालयको पुनर्निर्माण अझै सुरु हुन सकेन, विद्यार्थीको पढाइ प्रभावित। शामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। पेट्रोलियम दैनिक जीवनमा नभई नहुने पदार्थ, तर आम उपभोक्ताले पेट्रोलियमका लागि सधैँ जसो सकस बेहोर्नुपर्छ। केही दिनदेखि राजधानीमा यस्तै अवस्था देखिएको छ। हल्लै हल्लाले साबिकको भन्दा माग बढेपछि नेपाल आयल निगमलाई आपूर्ति गर्न हम्मे हम्मे छ। सविन ढकालको रिपोर्ट। पेट्रोलियम पदार्थको समस्या नेपालीका लागि सधैँको टाउको दुखाइको विषय बनेको छ। मूल्य बढ्दा मात्र होइन, घट्दा पनि उपभोक्ताले शास्ति पाएका छन्। केही समय सामान्य बनेको पेट्रोलियम पदार्थको अवस्था केही दिनदेखि जर्जर बनेको छ। एकाएक भारतीय नाका बन्द भएको हल्ला फैलिएपछि यतिखेर उपत्यकावासीको दिन पेट्रोल, डिजेल र ग्यासको जो गर्नमा नै बितेको छ। अब अफिस जानुपर्ने, अफिसको काम पेन्डिङ राखेर पेट्रोल हाल्न आउनु परिरहेछ। गाह्रो त धेरै गाह्रो छ नि। गाह्रै छ नि, अब हेर्नु न यत्रो लाइन छ, के भन्नु। 2 घन्टादेखि लाइन बसेर हिजो मात्रै के बन्द मात्रै के भनेको थिएँ, उपत्यका कुनै पनि पेट्रोल पम्पमा पेट्रोल दिएको छैन कुनै पनि। यहाँ मात्रै होइन, मैले यहाँ गएँ, उता आर्मीमा गएँ हिजोदेखि, त्यतिकै लाइन आर्मीमा पनि, अरूमा त दिएकै छैन। यहाँ आयो, यहाँ पनि 3 घन्टादेखि लाइन, उहाँ परदेखि लाइन बसिरहेको छ। दिन बिताउँदा पनि पेट्रोलियम पदार्थ नपाउने उपभोक्ताको गुनासो दिनदिनै बढ्दै गएको छ। अहिले राजधानीका अधिकांश निजी पेट्रोल पम्पमा माग अनुसारको आपूर्ति गर्न नसक्दा बन्द छन्।
त्यस्तै सेना प्रहरीको पम्पमा पनि उपभोक्ताको लाइन ठेगिन सक्नु छ। नेपाल आयल निगम भने पर्याप्त मौद्दात भएको छ, हल्लै हल्लाको भरमा साबिक भन्दा बढी माग नगर्न आग्रह गरिरहेको छ। काठमाडौँमा छुट्टी भयो, 2-3 दिनको छुट्टी, त्यसको कारणले गर्दाखेरि पनि पेट्रोल पम्पहरूमा चाहिँ लाइन लागेको अवस्था हो। र विगतमा पनि लामो छुट्टी 2-4 दिनको छुट्टी हुँदाखेरि पेट्रोल पम्पमा अलिकति चाप पर्थ्यो, त्यो अवस्था मात्रै हो। र आपूर्ति व्यवस्था असत भएको कारणले गर्दाखेरि यो जुन जाम यो पेट्रोल पम्पहरूमा भिड देख्यो त्यो अवस्था आएको। तर आपूर्ति व्यवस्थाको कारणले पेट्रोलियम पदार्थ पाइँदैन कि भनेर अत्ता लिनुपर्ने अवस्था चाहिँ छैन। अहिले पनि दैनिक 900-1000 किलोलिटर पेट्रोलियम भारतबाट नेपाल भित्रिने गरेको निगमको दाबी छ। निगमसँग देशभरका लागि 24,000 किलोलिटर पेट्रोल डिजल हवाई इन्धन मौजदात भएकाले नआत्तिन सर्वसाधारणसँग निगमले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ। सरकारले सार्वजनिक सवारीमा भाडा घटाएको 2 हप्ताभन्दा बढी समय पनि अझै घटेको भाडा दर लागू हुन सकेको छैन। भाडा घटाएर आफ्नो जिम्मेवारी पुरा गरेको सरकारले भाडा दर लागू नभए पनि सामान्य अनुगमनभन्दा बढी केही गर्न सकेको छैन। बाबुराम तिमेसिनाको रिपोर्ट। सरकारले पेट्रोलियम पदार्थको घटेको मूल्य अनुसार भदौ 24 गते 2.22% गाडी भाडा समायोजन गर्यो, तर सार्वजनिक यातायातमा समायोजन भएको भाडा दर खासै लागू हुन सकेको छैन। बस समितिले घटेको भाडा दरको सूची नपठाएको बहाना बनाउँदै चालक र सहचालकले पुरानै भाडा असुल्दै आएका छन्। यातायात क्षेत्रको व्यवस्थापन गर्ने जिम्मा पाएको यातायात व्यवस्था विभागले भने व्यवसायीले सहयोग नगरेका कारण भाडा दर कार्यान्वयन हुन नसकेको बताइरहेको छ। 2 हप्ताको बिचमा पनि भाडा पूर्ण रूपमा कार्यान्वयन भएको छैन, लागू चाहिँ भइसक्यो हो, नेपाल सरकार लागू गरिसकेको हो, कार्यान्वयनको चरणमा चाहिँ समस्याहरू छ। र अहिले विशेष गरिकन लामो दूरीका जहाँ टिकट इस्यु गरिन्छ, जहाँ भाडा दरै लेखेर टिकट इस्यु गरिन्छ, त्यहाँ त त्यो खालको म्यानिपुलेसन छैन। जहाँ टिकट इस्यु गरिँदैन, जहाँ प्रमाणको रूपमा टिकट प्रस्तुत गर्न सक्दैन सेवाकर्मीले, त्यहाँ चाहिँ केही खालको समस्याहरू देखिया छ। तपाईँलाई जानकारी गरौँ, आजका मितिसम्ममा 300-भन्दा बढी सवारी चालकलाई, सवारी साधनलाई हामीले बढी भाडा लिएकोमा कारवाही गरिसकेका छौँ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 1,000-5,000 जरिवाना गर्ने व्यवस्था छ। हामीले 5,000 सबै सवारी साधनलाई चाहिँ जरिवाना गरेका छौँ। विभागले अहिले दैनिक 4 अधिकृतको नेतृत्वमा भाडा दर अनुगमनका लागि टोली खटाएको दावी गरे पनि सर्वसाधारणले सहुलियत पाएका छैनन्। गभर्मेन्टले पनि राम्रो पोलिसी नल्याएर हुनसक्छ, किनभने गाडी भाडा जुन चाहिँ पेट्रोलको भाउ डिजलको भाउहरू चाहिँ बढ्दाखेरि चाहिँ त्यसलाई चाहिँ छिट्टै नै मूल्य वृद्धि गरिहालिन्छ गाडी भाडामा। अनि जब पेट्रोल मटेरियल अथवा इन्धनको भाउ चाहिँ घटेको हुन्छ, त्यतिखेर चाहिँ आनाकानी गरिराखेको हुन्छ भाउ, त्यो रेटहरू घटाउनलाई, अब गाडी भाडाहरू घटाउनको लागि। यसमा चाहिँ यो सरकारको पनि कमजोरी छ र व्यावसायिक यातायात व्यावसायिकहरूको पनि कमजोरी हो। डिजेलको मूल्य प्रति लिटर 81 रुपियाँमा झरेपछि सरकारले गत भदौ 24 गते बस तथा माइक्रो बसको भाडा दर समायोजन गरेको थियो। नयाँ भाडा दर अनुसार राजधानीमा न्यूनतम 4 किलोमिटरसम्ममा 13 रुपियाँ कायम गरिएको थियो, त्यस्तै 5 किमीसम्ममा 15 रुपियाँ र 6 किमीसम्ममा 16 रुपियाँ, 8 किमीसम्ममा 17 रुपियाँ र 10 किमीसम्ममा 19 रुपियाँ, 13 किमीसम्ममा 21 रुपियाँ, 16 किमीसम्ममा 23 रुपियाँ, 19 किमीसम्ममा 24 रुपियाँ भाडा दर तोकिएको थियो। यस अघि गत माघ 26 गते पेट्रोलको मूल्य प्रति लिटर 109 र डिजेलको मूल्य प्रति लिटर 104 हुँदा न्यूनतम भाडा 13.72 रुपियाँ कायम गरिएको थियो। तर पनि बस तथा माइक्रो बसले 15 रुपियाँ लिएर यात्रु ठग्दै आएका थिए। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले नयाँ भाडा दर कार्यान्वयन गर्न सबै बस व्यवसायी समितिलाई परिपत्र गरेको भए पनि आंशिक रूपमा बाहेक कार्यान्वयन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। समाचारमा फेरि एकैछिन विश्रामपछि साउदी अरेबियाको मक्कामा चलेको भागदौडमा मृत्यु हुनेको संख्या 450 नाघ्यो, 700-भन्दा बढी घाइते। र जारी राष्ट्रिय लिगमा थ्री स्टार शीर्ष स्थानमा उक्लियो, हिजोको खेलमा मोरङ फुटबल 4-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
साउदी अरेबिया को मक्का में भएको भागदौड़ में मृत्यु होने को संख्या 700 नाघेको छ। मक्का स्थित मीना में हज का लागि भेला भएका हज यात्री बीच भागदौड़ हुँदा 717 जना को मृत्यु भएको हो। मृत्यु होने में 3 नेपाली पनि रहेको जनाइएको छ। भागदौड़ का क्रम में 719 भन्दा बढी मानिस घाइते भएका छन्। उद्धार का लागि 4000 उद्धारकर्ता र 200 भन्दा बढी उद्धार टोली घटनास्थल में खटाइएको छ। भागदौड़ को कारण भने खुल्न सकेको छैन। वार्षिक रूप में होने गरेको हज का लागि हरेक वर्ष विश्वभरबाट लाखौं मानिस साउदी अरेबिया को मक्का में पुग्ने गरेका छन्। यस वर्ष मात्र करीब 2,50,00,000 मानिस हज यात्रा का लागि साउदी अरेबिया पुगेको बताइएको छ। साउदी में केही हप्ता अघि मात्रै मक्का नजिकै निर्माण क्षेत्र में क्रेन खस्दा 100 भन्दा बढी को मृत्यु भएको थियो। साउदी में यसअघि सन् 2006 में भागदौड़ में 364 जना को मृत्यु भएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको र अस्ट्रेलिया लिग अन्तर्गत हिजो भएको खेलमा जित हात पार्दै थ्री स्टार क्लब प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। मोरङको लक्ष्मी मार्गमा भएको खेलमा घरेलु टोली मोरङ फुटबल क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै थ्री स्टार लिगको पहिलो स्थानमा पुगेको हो। खेलको 34 मिनटमा मोरङले अग्रता लिए पनि पहिलो हाफको अतिरिक्त थपिएको समयमा गोल गर्दै थ्री स्टारले पहिलो हाफसम्ममा बराबरी बनाएको थियो। थ्री स्टारलाई जित दिलाउनका लागि सन्तोष साहुखलाले ह्याट्रिक गरे। उनले खेलको 77 मिनटमा 1 गोल र बाँकी थपिएको अतिरिक्त समयमा 2 गोल गरेका थिए। त्यस्तै ललितपुरको साधु बाटो स्थित एन्फा कम्प्लेक्समा हिजै भएको खेलमा मनाङ बर्स्याङतीले सुदूरपश्चिमाञ्चललाई 6-0 गोल अन्तरको फराकिलो जित हात पारेको छ। खेलको 27 मिनटमा रूपेश केसीले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। खेलको 37 मिनटमा विशाल राई बी र पहिलो हाफको अन्तिम समयमा डोडोजले गरेको गोल ले मनाङ पहिलो हाफसम्ममा 3-0 गोल अन्तरले अघि रहेको थियो। खेलको 56 मिनटमा अनिल गुरुङले गोल गर्दै 4-0 पुर्याएका थिए। खेलको 64 र खेलको अन्तिम समयमा दीपक राईले 2 गोल गरेपछि मनाङले 6-0 खेल जितेको हो। त्यसै हिजो नै एन्फा कम्प्लेक्समा भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले लुम्बिनी फुटबल क्लबलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। पुलिसलाई जित दिलाउन विनोद कार्कीले ह्याट्रिक गरे। उनले खेलको 30, 43 र 54 मिनटमा गोल गरेका थिए। त्यस्तै पुलिसका लागि भरत शाहले 1 गोल गरेका थिए। लुम्बिनीले खेलको 50 मिनटमा 1 गोल मात्र फर्काउन सक्यो। त्यस्तै हिजो नै हुने भनिएको लिगको शीर्ष स्थानमा रहेको झापा 11 र दोस्रो स्थानमा रहेको आर्मी बीचको खेल पानी परेपछि रोकिएको छ। हिजो रोकिएको खेल झापाको दोमलार खेल मैदानमा शुक्रबार हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। नेपाल भारत सीमा नाकामा देखिएको समस्या समाधान गर्न कूटनीतिक पहल गर्ने 3 दलको निर्णय। वार्तामा आउनु असन्तुष्ट पक्षलाई फेरि पनि आग्रह। संयुक्त मधेसी मोर्चाबाट सीमा नाका केन्द्रित आन्दोलन सुरु। देशका प्रमुख अनुसार नाकाहरू ठप्प। संविधानको विरोधमा मधेसमा प्रदर्शन जारी। धनुषाका सभासदको घरमा कालो झण्डा गाडियो। बार एसोसिएसन जनकपुरले संविधानको प्रतिलिपि जलायो। साउदी अरेबियाको मक्कामा चलेको भागदौडमा मृत्यु हुनेको संख्या 750 नाघ्यो। 3 नेपालीको पनि मृत्यु। र जारी राष्ट्रिय लिगमा थ्री स्टार शीर्ष स्थानमा उक्लियो। हिजोको खेलमा मोरङ फुटबल 4-1 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।